अहिलेसम्म हामीले जति क्वेसन गरेको छौँ त्यसपछि अब dy बाई dx सिम्पल डेरिभेटिभको फर्मुला लगाएर क्वेसनहरु गर्छौँ। यो क्वेसन एकपल्ट हेरिहाल, लगको मद्दतबाट क्वेसन गर्छौँ। लग है, लगको बारेमा हामीले धेरै पढेको पनि छौँ। अब जस्तै यसमा यो क्वेसनहरु प्राय सिम्पल नै हुन्छ, दुईटैतिर लग गर्ने सल्भ गर्ने टाइपको। तर धेरै स्टुडेन्टको के हुन्छ भने एन्सरै म्याच हुँदैन, मेन कुरा है। गर्न त सबले गर्छ तर एन्सर म्याच हुँदैन। त्यसको मेन रिजन के हो भने हामी आरएचएस लाई हेरौँ। आरएचएस मा x छ भने एन्सर पनि हाम्रो x कै टर्ममा हुन्छ। कुनै कुनैमा आरएचएस x y दुईटै छ भने एन्सर हाम्रो x y दुईटैको टर्ममा हुन्छ, x y दुईटैको टर्ममा हुन्छ। यो कुराहरु याद राख्नुपर्छ। र जस्तै मल्टिपल पावर छ भने त्यसमा एक भन्दा धेरै पल्ट लग लगाउन सक्छौं। अब जस्तै लगको एउटा फिचर्स याद राखौं, लग e छ भने हाम्रो आयो भने यसको पावर भ्यालु 1 हुन्छ। त्यसैगरी लग 1 आयो भने यसको भ्यालु हाम्रो 0 हुन्छ। यो कुराहरु हामी बुझिराखौं। र अब मेन हाम्रो क्वेशन गर्दा गर्दै नै कन्सेप्टहरु क्लियर हुने हो। यस्तो एक्सपोनेन्शियल वाला पार्ट दुईटा पार्टमा बन्छ। यो फर्स्ट पार्ट हो, यसमा क्वेशनहरु मजाले फोकस गरिहाल्यौं भने अर्को पार्ट गर्न नि इजी हुन्छ। ओके, अब हामी फर्स्ट क्वेशनबाट स्टार्ट गरौँ। पेन कपी पेपर लिएर सबैजना रेडी भइहालौं है। र फर्स्ट क्वेशन हाम्रो y = x cos x, x को पावर cos x, y = छ है। र दुई तीनवटा कुराहरु यसमा छ जुन कि सबै क्वेशनमा रिपिटेड भइरहेको हुन्छ। दुई तीनवटा कन्सेप्टहरु रिपिट, त्यही भएर सानसानो कुरालाई स्किप नगरिकन गरिम भने हामी जस्तै अब यो क्वेशन हो, टेकिङ लग अन बोथ साइड। टेकिङ लग अन बोथ साइड्स, log y = log x को पावर cos x, या फिर सीधा log x को पावर cos x हामी लेख्न सक्छौं। एउटा कुरा हामीलाई के थाहा छ भने log a को पावर b लाई हामी b log a पनि लेख्न सक्छौं। पावर अर्को साइडमा मल्टिप्लाई हुन्छ, यो log को प्रोपर्टिज हो। अब त्यही प्रोपर्टिज युज गर्छौं हामी, के हुन्छ cos x log x log y = अब दुईटैतिर डिफरेन्शिएटिङ बोथ साइड, both sides with respect to x, यानी कि डिफरेन्शिएटिङ with respect to x log y लाई है इक्वल टु डिफरेन्शिएटिङ with respect to x cos x log x लाई। अब यो जति पनि डिफरेन्ट यो भिडियोमा हामी कुरा गर्छौं सबमा एउटा फर्मुला सबभन्दा मेन युज हुने भनेको u v by dx छ भने यहाँ हाम्रो हुन्छ u डेरिभेटिभ अफ v by dx प्लस v डेरिभेटिभ अफ u by dx। यदि थाहा छ भने ठीक छ, थाहा छैन भने पनि एकपल्ट रिभाइज गरिहालौं, अलिकति कन्फ्युजन हुन्छ। अब यसलाई हामी के गर्न सक्छौं, अब धेरै जनाले कन्फ्युज हुन्छ u फर्स्टमा लिने कि v, जुन लिदा नि हुन्छ v डेरिभेटिभ अफ u प्लस u डेरिभेटिभ अफ v। एकपल्ट एउटाले लिने, अर्कोपल्ट अर्कोले लिने, कारण प्लस साइन छ कुनै अगाडि पछाडी हुँदा दुईटै हाम्रो सेम हुन्छ। अब हामीलाई डेरिभेटिभ अफ log y, डेरिभेटिभ अफ log y छ भने हामी जहिले पनि चेन रुल लगाउनु पर्छ। किनभने dy बाइ dx गर्दै छौं भने है हाम्रो अब डेरिभेटिभ अफ सपोज log y छ बाइ dx। अब हामीलाई के थाहा छ, डेरिभेटिभ अफ log x बाइ dx को फर्मुला हामीसँग छ, जसलाई 1 बाइ x भनिन्छ। तर यहाँ डेरिभेटिभ अफ log y आको छ बाइ dx, यसमा यो 1 बाइ y हुँदैन। किनभने यो x र यो x सेम हुनुपर्छ। त्यसैले यहाँ के गर्ने, यसलाई हामी चेन रुल लगाउँछौं। चेन रुल भनेको त्यही ब्यालेन्स गर्ने, dy इन्टु dy बाइ dx। आखिर यो dx छ, dx लाई यता हटाएर दुईटैलाई dy ले डिभाइड पनि गरे, मल्टिप्लाई माथि तल dy ले डिभाइड गरेको जस्तो भयो। अब यो के हुन्छ भने 1 बाइ y इन्टु dy बाइ dx। यसरी यसलाई लेख्न सक्छौं। यो सानो कुराहरुलाई चाहिँ भिडियोमा कैद हुँदैछ। ओके, सानो कुराहरुलाई चाहिँ मध्यनजर राखौं है। त्यसपछि हाम्रो क्वेशन सिम्पली बन्छ। अब यसलाई चेन रुल यसमा लगाउँदा के हुन्छ, डेरिभेटिभ log y बाइ dy इन्टु dy बाइ dx इज इक्वल टु u डेरिभेटिभ अफ v प्लस v अब हेर, क्लास 11 को बेसिक डेरिभेटिभ को फर्मुलाहरु थाहा हुनुपर्छ। डेरिभेटिभ अफ sin θ cos θ tan cos x cot योहरु थाहा हुनै पर्छ। र अर्को
लगको डेरिभेटिभ, एक्सपोनेन्सियलको डेरिभेटिभ, यताउता सिम्पल कुराहरू चाहिँ थाहा हुनैपर्छ है, बेसिक। यदि थाहा छैन भने 11 को भिडियो हेर्दा झन् बेस। अब हामीले यहाँ के गर्यौँ, यो सपोज यु हो, यो भी हो, त यसलाई हामीले के गर्यौँ, यु डेरिभेटिभ अफ भी प्लस भी डेरिभेटिभ अफ यु। यही कुरा यहाँ तलतिर गरेको छौँ। फर्स्ट क्वेसनलाई मजाले फोकस गरेर हेऱ्यौँ भने अर्को क्वेसन हाम्रो बन्छ, यो हुन्छ 1/y dy बाई dx इज इक्वल टू cos x इंटू 1/x, ठिक छ, प्लस log x इंटू d cos x बाई x भनेको माइनस साइन x, भनेको माइनस साइन x। cos x को डेरिभेटिभ माइनस साइन x हुन्छ, यहाँ माइनस, त्यो माइनसलाई यता ट्रान्सफर गऱ्यौँ। अब dy बाई dx भने के हो, y इंटू cos x बाई x माइनस log x साइन x, या फेरि साइन x log x। यति हाम्रो एन्सर हो भनेर धेरै म्याक्सिमम 75% स्टुडेन्टले यति एन्सर हो भनेर लेखिदिन्छ। तर यहाँ हेर त एकपल्ट, हाम्रो आरएचएसमा के छ, आरएचएसमा ओन्ली x छ, आरएचएसमा ओन्ली x को टर्म छ, x को टर्म मात्रै आरएचएसमा छ भने यहाँ एलएचएसमा y यो कहाँबाट आयो, यो y आउनु भएन। त्यसैले y भनेको हामीले सुरुमै के गरेको छौँ, y भनेको हामीलाई थाहा छ x cos x, त्यसैले y को ठाउँमा x cos x लेख्छौँ, अनि cos x बाई x माइनस साइन x log x और log x साइन x लेख्न सक्छौँ। यही नै हाम्रो यसको एन्सर हो यो क्वेसनको। ओके, अब यो क्वेसनमा जे बुझ्नुपर्ने कुराहरू छ सिम्पल एक दुईवटा, त्यो कुराहरू बुझिहालौँ। र त्यसपछि अब अर्को क्वेसन छ हाम्रो y इज इक्वल टू x साइन x, x साइन x। अब तिमीहरू आफैले गर है, यसको म क्वेसन लेखिदिन्छु, एन्सर लेखिदिँदैछु। y इज इक्वल टू x साइन x आफैले गर्नुपर्छ, धेरै सिम्पल अनि इन्ट्रेस्टिङ क्वेसन छ, किनभने रिलेटेड छ यहीसँग, सेम टाइपले गर्ने सबै कुरा। यसको एन्सर हुन्छ हाम्रो x साइन x बाई x प्लस cos x log x। अघि जस्तै सब कुरा, अघि यहाँ cos हुन्छ र यहाँ प्लस, यहाँ साइन, cos को ठाउँमा साइन भएको छ, साइन को ठाउँमा cos र प्लस को ठाउँमा माइनस भएको छ, अरू सब एन्सर सेम हो अघि जस्तै। ओके, यो क्वेसन पेन कपी र भिडियो हेर्दाखेरि पेन कपी लिएर बस्दा सजिलो हुन्छ है। ओके, यो त क्वेसनको टाइप अर्को भयो। अब अर्को क्वेसन हामी गर्छौँ यहाँ, y इक्वल टू tan x को पावर log x। अब फेरि के छ, टेकिङ लग अन बोथ साइड, log y इक्वल टू log tan x log x, जसलाई हामी के लेख्छौँ log y, यसलाई लेख्छौँ हामी log x log tan x। अब डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टू x d बाई dx log y। अब यसलाई गर्छौँ भने log x डेरिभेटिभ अफ log tan x, u डेरिभेटिभ अफ b प्लस b डेरिभेटिभ अफ u। यति भयो। यसलाई हामी सिम्पली के लेख्न सक्छौँ भने 1/y dy बाई dx, किनभने यो अघि हामी log y को डेरिभेटिभ गरेको थियौँ। अब यो त सक्यो, यो 1/y dy बाई dx नै हुन्छ, हामीलाई dy बाई dx फाइन्ड गर्नु छ हो। अब log x भनेको log x नै रहन्छ यहाँ। डेरिभेटिभ अफ log tan x को के हुन्छ, डेरिभेटिभ अफ log tan x बाई डेरिभेटिभ अफ चेन रुल लाग्छ यहाँ पनि। चेन रुलको बारेमा यदि जानकारी छैन भने 11 को भिडियो एकपल्ट हेर्दा राम्रो हुन्छ है, बार बार भन्दैछु। यदि सिम्पल कुरा यस्तो डेरिभेटिभ चेन रुलहरू आइरहेको छैन भने एउटा क्वेसन बन्छ, दुईवटा बन्छ, तर क्वेसनमा अलिकति मोडिफाई गरिदियो भने dx प्लस log tan x इंटू log x dx भनेको 1/x। ओके, अब यहाँसम्म सबै कुरा हाम्रो सिम्पल छ। यसलाई हामी के लेख्छौँ, log x 1/tan x इंटू डेरिभेटिभ अफ tan x भनेको sec स्क्वायर x प्लस log tan x को log tan x बाई x। यति चाहिँ हाम्रो। अब dy बाई dx के हुन्छ भन्दा यो y उता जान्छ,
log x sec square x by tan x प्लस log tan x by x है। अब यहाँ RHS में हाम्रो y कतै छैन, त्यसैले यहाँ जब y आयो भने y को ठाउँमा हामीले RHS को लेख्नुपर्छ tan x log x अनि log x। अब sec square x into tan x लाई चेन्ज गर्दा नि हुन्छ, त्यति नगर्दा नि हुन्छ, यसमा केही प्रब्लम पर्दैन। sec square x भनेको 1 by cos square x, tan x भनेको cos x by sin x, cos यताउता काटेर के हुन्छ त्यो गर्दा नि हुन्छ। यदि सुरुदेखि भिडियो हेर्दैछ भने यो कुराहरू एकदम सिम्पल भइरहेको छ है, यहाँ केही पनि त्यस्तो दिमाग लाउनु पर्ने कुरा, केही त्यस्तो निन्जा टेक्निक छैन यसमा हो। एक दुईवटा ठाउँमा निन्जा टेक्निक के छ भने डेरिभेटिभ अफ log tan x, डेरिभेटिभ अफ log x by dx हामीलाई थाहा छ 1 by x हुन्छ, तर x को ठाउँमा tan x दिएको छ भने dx को ठाउँमा tan x दिनुपर्छ इन्टु, अब यहाँ tan x आफ्नै मनले थाल्न सकिँदैन, त्यसैले यहाँ यसलाई ब्यालेन्स गर्नुपर्छ। अनि त्यसपछि हाम्रो यसमा बुझ्ने भनेको चेन रुल जसले बुझेको छ उसले हाम्रो यो पोर्सन इजिली गर्न सक्छ है। अब एउटा सिम्पल क्वेसन छ y इक्वल टु x को पावर y, र सिम्पल भन्दा पनि यो क्वेसन चाहिँ सोधिने खालको छ, y इक्वल टु x को पावर y। अब हेर यो क्वेसन लास्टमा गराउनु पर्ने, तर अहिले किन गराउँदैछु भने अहिले एक दुईटा कन्सेप्ट कोरिलेट होस्। अब टेकिङ लग त हामीलाई थाहा छ, जहाँ पनि एक्सपोनेन्शियल छ टेकिङ लग y इक्वल टु y log x हुन्छ। अब डेरिभेटिभ अफ बोथ विथ रेस्पेक्ट टु x गऱ्यौँ भने के हुन्छ, डेरिभेटिभ अफ log y बाई dy इन्टु dy बाई dx इक्वल टु y d log x बाई dx प्लस log x dy बाई dx। अब डेरिभेटिभ गरौँ के हुन्छ 1 बाई y इन्टु dy बाई dx इक्वल टु y बाई x प्लस log x dy बाई dx। अब dy बाई dx को टर्मलाई एउटा ठाउँमा ल्याउने, किनभने हामीले dy बाई dx फाइन्ड गर्नु छ, त dy बाई dx लाई एउटा ठाउँमा ल्याएर कमन लिएर अनि गर्छौँ है। 1 बाई y dy बाई dx माइनस log x dy बाई dx इक्वल टु y बाई x। अब हामी dy बाई dx कमन लियौँ भने के हुन्छ 1 बाई y माइनस log x y बाई x। अब dy बाई dx इक्वल टु सिम्पली y बाई x, यो उता गएपछि डिभाइड हुन्छ, या फेरि यसलाई यहाँ क्याल्कुलेट गऱ्यौँ भने के हुन्छ हाम्रो यस्तो हुन्छ। अब यसलाई नै रेसिप्रोकल उतातिर गयो भने यो डिभाइडेड बाई त्यो हुन्छ, यसलाई जस्तै a बाई b इक्वल टु c छ भने r इक्वल टु के हुन्छ c डिभाइडेड बाई a बाई b, जसलाई हामी के लेख्छौँ cb बाई a, या फेरि r इक्वल टु यो b उता जान्छ c यता जान्छ cb बाई a लेख्छौँ। त्यसै गरी यो y माथि जान्छ र यो पोर्सन तल जान्छ 1 माइनस y log x। ओके, अब यति भइसकेपछि हामी यहाँ अलिकति होल्ड गरेको छौँ यो कारणले कि यहाँनिर तिमीहरूले हामी सबले मिलेर अलिकति सोच्नु के पर्छ भने के हाम्रो आन्सर यति ठिक हो, या फेरि यसलाई अर्को स्टेपमा लेख्दा के हुन्छ y स्क्वायर बाई x 1 माइनस y log y। एकपल्ट हेरौँ त के यो आन्सर हाम्रो ठिक हो, यति नै छोडिदिने, किनभने अब हेरौँ यहाँ RHS मा के छ, RHS मा हाम्रो बोथ x एन्ड y छ। RHS मा बोथ x एन्ड y भएको कारणले हाम्रो एन्सरमा पनि बोथ x एन्ड y आयो भने पनि प्रब्लम हुँदैन, इट इज अ एन्सर। र यो क्वेसन हाम्रो इम्पोर्टेन्ट क्वेसन मध्ये पर्छ है, र जति हामी गर्छौँ सबै क्वेसन इम्पोर्टेन्ट हो, तर जसलाई इम्पोर्टेन्ट मेन्सन गरिएको छ नि त्यसैले पेन पेपर लिएरै क्वेसन गर्न स्टार्ट गरौँ। जुन क्वेसनलाई इम्पोर्टेन्ट मेन्सन गरिएको छ त्यसलाई दुई कलरको पेन भयो भने झन् सजिलो, रेड कलरको पेन छ भने VVI लेखिदिनु एक्जाम भन्दा अगाडि सर एक दुईपल्ट, त्यो चाहिँ मिस नहोस्, स्किप नहोस् क्या, त्यो कारणले हामी इम्पोर्टेन्ट लेख्छौँ है। ओके,
अब क्वेसन गर्ने सिलसिलामा अर्को क्वेसन गर्छौं। sin x को पावर x यो के हुन्छ 1/y dy by dx इक्वल टू x log sin x हुन्छ भनेको मतलब x log sin x मैले डाइरेक्ट गरेँ है डेरिभेटिभ। अब यसलाई डेरिभेटिभ दुईटैतिर लग लिएर यति आउँछ, त्यसपछि म डेरिभेटिभ गर्दैछु x log डेरिभेटिभ अफ log sin x by डेरिभेटिभ अफ sin x इन्टु डेरिभेटिभ अफ sin x by dx प्लस log sin x। अलिकति स्टेप स्किप भएको जस्तो फिल हुँदैछ होला तिमीहरूलाई, हामीलाई स्किप भएको नि। पहिला लग लिएपछि दुईटैलाई डेरिभेटिभ गरे, डेरिभेटिभ गरिसकेपछि यो हाम्रो टर्म आयो। अब सिम्पली के हुन्छ भने x log sin x भनेको 1/sin x, sin x भनेको cos x हो प्लस log sin x। अब dy by dx भनेको हाम्रो यसमा y इन्टु x cos by sin भनेको या फेरि x cot x नै लेख्न सक्छौं प्लस log sin x। अब y यसमा RHS मा छैन भने y को ठाउँमा sin x को पावर x हाल्छौं, x cot x प्लस log sin x। dy by dx को के भन्छ, dy by dx को हाम्रो सोलुसन है। क्वेसन छिटो भयो होला या फेरि केही त्यस्तो कम्प्लेन छ भने मेन कुरा के हो, फर्स्ट को स्टेप हामीलाई थाहा छ टेकिङ लग, त्यसपछि डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु x गरिसकेपछि यति हुन्छ। यति भएपछि अब मैले डाइरेक्ट डिफरेन्सिएट गरेँ u इन्टु v, u भनेको x छ यहाँ, v भनेको log sin x छ, u इन्टु v, u डेरिभेटिभ अफ v log sin x छ भने sin x ले यसलाई ब्यालेन्स गर्नुपर्छ। log sin x इन्टु डेरिभेटिभ अफ x बाई x भनेको त 1 भइहाल्यो, त्यसैले त्यसलाई छोडिदिए र जे जस्तो छ सब कुरा हामीले सल्भ गर्यौं। अब यहाँ पछि क्वेसन गर्ने सिलसिलामा अगाडि बढ्छौं। sin x, अब x को ठाउँमा सपोज log x छ, x को ठाउँमा log x छ र log x हुन्छ पनि। यो गर्ने तरिका के छ, x को ठाउँमा अब सब ठाउँमा log x हुन्छ, x को ठाउँमा यहाँ पनि log x हुन्छ, यहाँ पनि log x हुन्छ है। डेरिभेटिभ अफ log x हुन्छ, यहाँ बाई x हुन्छ, यहाँ log x हुन्छ, यति नै हो। log x log sin x बाई x हो र यति भइसकेपछि हामी के गर्छौं, log x sin x बाई x र y को ठाउँमा हामी जे छ त्यो हालेर सिम्पली यो क्वेसन पनि गर्छौं। 1/x log x sin x cot x प्लस log x, यो भनेको log y इक्वल टु sin x log x को यति आउँछ। x को ठाउँ फेरि हामी हाल्छौं sin x को पावर log x हो नि, फेरि sin x को पावर log x र फेरि सेम छ। अनि त्यसपछि के हुन्छ log x sin x बाई x प्लस log x cot x। र एन्सर मिल्दैन भने टेन्सन लिने हैन, RHS मा अब जस्तै यसलाई नि चेन्ज गर्न सकिन्छ नि त, cot x लाई यतिकै पनि म छोड्न सक्थे cos x बाई sin x, त्यो सानतिनो कुरा मिलेन भने त्यति टेन्सन लिने हैन। तर यदि LHS मा हाम्रो y छ र RHS मा x को टर्ममा छ भने सबै कुरा x कै टर्ममा हुनुपर्छ। अब इम्पोर्टेन्ट क्वेसन को पालो आयो, धेरै फोकस गरेर हेर यो क्वेसनलाई। x x को पावर पनि x टेकिङ लग हाम्रो बेसिक जे कुरा छ यसलाई म अर्को टाइपले पनि गर्न सक्थे, जस्तै x को पावर x इक्वल टु t गरेर et यस्तो सल्भ गर्न सक्थे, तर त्यो धेरै नै टेन्सन हुन्छ। टेन्सन किन लिने, सिधा टेकिङ लग के हुन्छ log y इज इक्वल टु log y इक्वल टु log e x को पावर x। अब यसलाई हामी लेख्छौं log x को पावर x log e, हेर मज्जाले हेर है, log y इक्वल टु किनभने a को पावर b c d e नै छ भने नि log लिम भने यो सबै a को पावर नै हो,
ए बाहेक सबै कुरा यता आइहाल्छ, BCDEहरू यता आइहाल्छ ए बाहेकको। त्यस्तै ई बाहेकको सब कुरा। र अर्को एउटा प्रोपर्टिज लगको के भनेको थियो, एकछिन इङ्क सक्यो। लगको एउटा प्रोपर्टिज, इम्पोर्टेन्ट प्रोपर्टिज के छ भने लग ई भनेको 1, आखिर केही छैन बेसमा भने त ई हो, नेचुरल लग जसलाई भन्छ। लग ई भनेको 1, लग 1 भनेको 0, यो दुईटा कुरा याद राख्यौँ भने सबै कुरा हुन्छ। अब यसलाई हामी लेख्न सक्छौँ XX, लग ई भनेको 1 भयो। त्यसै गरी लग y इक्वल टु x को पावर x। अब त सिम्पल भयो। अब फेरि टेकिङ लग, हेर है, टेकिङ लग के हुन्छ, लग y इक्वल टु x लग x हो। यहाँनिर हाम्रो कन्सेप्ट सबै धेरैजनाको डगमगाउँछ। किन? दुईपल्ट लग लिन हामी डराउँछौँ, किनभने यहाँ लग नै आइदिन्छ। केही हुँदैन, सब सिम्पल हो। हामी यसलाई जतिसुकै लग आओस्। अब त्यसपछि डिफ्रेन्सिएटिङ, अब यो सिम्पल फर्ममा आयो नि। अब डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x गर्छौँ। डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x लग y इज इक्वल टु डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x यति छ है। अब यसलाई गऱ्यौँ भने के हुन्छ, डिफ्रेन्सिएटिङ लग y लाई पहिला डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु लग y गर्छौँ इन्टु डिफ्रेन्सिएटिङ लग y ब्यालेन्स गर्नुपर्छ। फेरि लग y हामीलाई x छ नि त लास्टमा, फेरि dy गर्नुपर्छ इन्टु dy बाई dx इज इक्वल टु, अब यसलाई डिफ्रेन्सिएट गर्छौँ हामी, x डेरिभेटिभ अफ लग x प्लस लग x डेरिभेटिभ अफ x। अहिलेसम्म जति कुरा हामीले गरेको छौँ त्यो सबै कन्सेप्ट, केही छैन कन्सेप्टहरू। दुईटा कुरा कहीँ याद राख्नुपर्ने हुन्थ्यो भने कहीँ दुईटा कुरा बिर्सिनुपर्ने हुन्थ्यो, यताउता हुन्थ्यो। खाली कन्सेप्ट भनेको यो मात्रै हो। कसरी आयो एकपल्ट फेरि म यो कुरालाई बुझाउन यहाँ मजाले गर्दैछु र अब फोकस गरिहालौँ। जतिले जनाले बुझेको छ क्वेसन फर्दर गरेर एन्सर निकाल, जतिजनाले बुझेको छैन एकपल्ट हेरिहाल र बुझेको मान्छेले हेर्दा झन् इजी हुन्छ। डेरिभेटिभ अफ लग के छ, लग y बाई dx छ। यो x तल छ भने x को केही मतलबै छैन। लग को जे यहाँ छ नि, जस्तै लग x हुन्थ्यो भने यहाँ पनि dx नै हुन्थ्यो, अनि मात्रै यो 1/x हुन्छ। त्यसै गरी लग राहुल छ भने यो d राहुल नै हुनुपर्छ, अनि मात्रै यो 1/राहुल हुन्छ है। त्यसै गरी अब राहुललाई पनि फेरि ब्यालेन्स गर्न डेरिभेटिभ अफ राहुल बाई dx। यदि राहुल x को टर्ममा छ भने मात्रै, छैन भने फेरि राहुल सपोज राहुलको बेस्ट फ्रेन्ड को हो भन्दा सपोज सुनिता हो। अब राहुललाई सुनितासँग डेरिभेटिभ गरेर अनि सुनितालाई चाहिँ फेरि x सँग गर्नुपर्छ है। मजाले हेर, यो फेरि हामी गरि नै हाल्छौँ। पहिला बुझ्ने कोसिस गर। जस्तै डेरिभेटिभ चेन रुल वाला कस्तो हुन्छ भने नि, जस्तै हेर, राहुलले सुनितालाई मन पराउँछ, सुनिताले शिवलाई मन पराउँछ, शिवले राधालाई मन पराउँछ, अनि त्यसपछि राधाले एक्सलाई। अब के छ भने डेरिभेटिभ अफ राहुललाई डेरिभेटिभ एक्ससँग गर्न भनेको छ है। सपोज हामी राहुललाई एक्ससँग गर्दैन, किनभने राहुलले सुनितालाई मन पराउँछ, त राहुललाई सुनितासँग गर्नुपर्छ। अब सुनितासँग गऱ्यौँ भने त सुनितालाई ब्यालेन्स गर्नु पर्यो नि त, सुनितालाई यत्तिकै ल्याउन मिल्दैन। सुनितालाई यहाँ राहुलसँग जोड्यौँ भने अब सुनितालाई पनि त शिवसँग जोड्ने आश्वासन हामीलाई दिनुपर्छ, मतलब तिमीलाई शिवसँग त्यो गरिदिन्छु, तिमी राहुलसँग एकछिन कुरा गरिहाल भनेर। अब शिवलाई पनि जब सुनितासँग कुरा गर्न ल्याउँछौ भने शिवले पनि त भन्छ नि मलाई राधासँग कुरा गराइदिन्छस् अनि मात्रै गर्छु हो। अनि राधाले के भन्छ, मलाई एक्ससँग कुरा गराइदे अनि मात्रै म शिवसँग पनि कुरा गर्छु। मतलब अब राहुललाई एक्ससँग जोड्न डी राहुल बाई dx गर्न पहिला प्रोसेसहरू फलो गर्नु नै पर्छ है, बुझ्यौ हो। अब यस्तै हामी के गर्छौँ भने लग को लग y सँग गर्न, हेर आखिर हामीलाई x सम्म पुग्नु छ नि त। अब लग को लग y भनेको लग जहिले पनि लगले
यो केसमा यो लगले लग वाईलाई मन पराउँछ भनेको मतलब जा त लग वाईसँग। अब लग वाईलाई यहाँ ल्याउनको लागि लग वाईले पनि त भन्छ म वाईलाई यहाँ मन पराएको छु, त यसलाई पनि जा त वाईसँगै भेटाइदिन्छु अनि आउँछ। अनि अब यसलाई dy बाई dx यति ठुलो सिलसिला भइसकेपछि हाम्रो के हुन्छ भने अब लग वाई भनेको 1 बाई लग वाई, अब लग वाई लग वाईसँग लग वाई जोडेपछि मात्रै यसले यो अब डेरिभेटिभ हुने भयो। त्यसै गरी यो हुन्छ 1 बाई वाई इन्टु dy बाई dx। सिमिलरली यहाँ हामीले यसको डेरिभेटिभ के लेख्न सक्छौँ, यहाँ हेरौँ है, 1 बाई लग वाई इन्टु वाई dy बाई dx इज इक्वल टू अब x लग x छ भने x डेरिभेटिभ अफ लग x प्लस लग x डेरिभेटिभ अफ x, यानी कि यो भनेको x 1 बाई x लग x को प्लस लग x भनेको 1 प्लस लग x। अलिकति इङ्क कम भए पनि कन्सेप्ट बुझ्ने कुरा चाहिँ कम हुनु भएन है अलिकति पनि। ओके, इङ्क त हामी चेन्ज गर्न सक्छौँ तर कन्सेप्ट यदि बुझिएन भने, कन्सेप्ट कम भयो भने त्यसलाई चेन्ज गर्न मिल्दैन। ओके, अब हाम्रो यो कुराहरू त सिम्पल थियो, मेटिदिउँ। अब यसलाई क्याल्कुलेट हामी गर्छौँ र क्याल्कुलेट गर्ने पनि तरिका छ यसमा। हेर के छ, लग वाईलाई यता लगौँ हामी, dy बाई dx कति हुन्छ, dy बाई dx इक्वल टू लग वाई इन्टु लग वाई 1 प्लस लग x। अब यहाँ हेरौँ त अलिकति पनि कतै x y छैन भने y को ठाउँमा सिधा x हालौँ, exx इन्टु लग y भनेको exx 1 प्लस लग x, जसलाई हामी के लेख्छौँ भने यो इज इक्वल टू exx यो भनेको x को पावर x लग e 1 प्लस लग x। यत्तिकै छोड्दा नै हुन्छ, धेरै दिमागमा प्रेसर लिने होइन। एन्सर निकाल्नु भनेको सिम्प्लिफाइड फर्म या फेरि सबभन्दा सिम्पल फर्ममा लग्नु हो, तर यति नै मेरो एन्सर गल्ती हुन्छ भनेर पनि भन्न मिल्दैन है। र यदि अब यसलाई यसपछि यो स्टेप गरिदिउँ भने सोनामा सुहागा भन्ने हुन्छ नि, हो त्यही। अब x को पावर x, यदि यो x को पावर x यता ल्यायो भने लग e भनेको त 1 भयो, सिम्पली exx xx 1 प्लस लग x इज आवर फाइनल एन्सर dy बाई dx। कतिको बुझ्यौ, के भयो क्वेसन? सबै क्वेसन त हुन इम्पोर्टेन्ट हो, तर यो क्वेसन तिमीहरूसँग यदि ओल्ड इज गोल्ड छ भने ओल्ड इज गोल्ड पठाउँदा यो क्वेसन धेरैपल्ट भएको हुन्छ। अब यो क्वेसनको भेरिएसनहरू पनि हुन्छ। भेरिएसन के छ भने अर्को x e को पावर x टेकिङ लग हामीले लियौँ भने के हुन्छ, लग वाई ex लग x। अब सिम्पली यसलाई हामीले केही गर्नु पर्दैन, अघि यहाँ ex को ठाउँमा xx थियो नि त र x को ठाउँमा e थियो। अब यसमा हामीले केही गर्नु पर्दैन, सिम्पली सल्भ गर्नुपर्छ। यसमा फेरि लग सग लिनु पर्दैन किनभने ex को डेरिभेटिभ हामीलाई थाहा छ है। फेरि यहाँ ex को ठाउँमा xx भएको डबल लग लिनै पर्थ्यो। ओके, यो भनेको 1 बाई वाई dy बाई dx इज इक्वल टू डेरिभेटिभ अफ ex कति हुन्छ, ex नै हुन्छ हो, ex log x प्लस डेरिभेटिभ अफ log x ex, यानी कि y ex log x प्लस 1 बाई x यति हुन्छ, y इन्टु ex। y भनेको हाम्रो कति छ, x ex इन्टु ex log x इन्टु x प्लस 1 बाई x। जुन सिम्प्लिफाइड फर्म जसरी लेख्न सकिन्छ त्यो हामी त्यस्तो सिम्प्लिफाइड फर्ममा लेख्न सक्छौँ। यत्तिकै छोड्दा पनि कसैले, मतलब यत्तिकै त होइन, तर y को भ्यालु x ex छोडेर यति नै गर्दा पनि त्यति प्रभाव भने क्वेसन गर्दाखेरि पर्ने होइन। इङ्क त सबैको सकिँदैछ है, तर कन्सेप्ट चाहिँ बुझिरहेको छौँ हामीले जस्तो फिल भइरहेको छ है। अब लग x tan x हामी गर्छौँ, tan को डेरिभेटिभ सेक स्क्वायर x हुन्छ, यो कुराहरू याद राखौँ। लग x tan x
लग एक्सको पावर 10x y इक्वल टू के हुन्छ 1/y dy by dx इक्वल टू यसलाई के हुन्छ 10x 10x log x यो क्वेसन अलिकति राम्रो खालको छ, त्यसैले अलिक स्टेप बाई स्टेप नै गरौँ न त। log y इक्वल टू log x 10x यो कति हुन्छ 10x log x log y भनेको अब डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x d log y by dx इज इक्वल टू डेरिभेटिभ अफ 1/1 गरेर गरौँ u डेरिभेटिभ अफ v प्लस v डेरिभेटिभ अफ u। यति हामीले जब गरिसक्यौँ भने अब सिम्पली हाम्रो क्वेसन सल्भ भइसक्यो, तर सिम्पल कुराहरू गर्नुपर्छ। यो के हुन्छ 1/y dy by dx क्वेसनहरु स्किप नगरौँ है। र यदि तिमीहरुलाई आउँछ भने पज गरेर सब गरिहाल, त्यसपछि यस्तो 10-10 सेकेन्ड बढाउँदै अर्को क्वेसनतिर 10x यहाँ के हुन्छ डेरिभेटिभ अफ log x छ भने यहाँ तल पनि log x हुन्छ इन्टु त्यसलाई ब्यालेन्स गर्न log x by dx गर्छौं हामी प्लस log x नै हुन्छ इन्टु sec स्क्वायर x। अब यो यसको आन्सर ल्याउँदाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्छ दुई तीनटा कुरा। 10x इन्टु 1/log x इन्टु 1/x प्लस log x इन्टु sec स्क्वायर x 1/y y भनेको कति छ log x 10x log x को पावर 10x यो y यता मल्टिप्लाई हुन्छ। अब जे कुराहरु छ 10x by x log x प्लस log 10x इन्टु sec स्क्वायर x dy by dx यति हुन्छ हाम्रो। अब यो त सबैजनाले निकाल्छ है। अब यहाँ कति स्टुडेन्टहरुलाई के लाग्छ भने मेरो आन्सर रङ छ कि छैन, मेरो आन्सरमा केही मोडिफाई गर्नुपर्छ कि, मेरो आन्सरमा केही यस्ताउता गर्नुपर्छ कि। त्यस्तो छ भने तिमीहरुको कन्सेप्टमा अलिकति कन्सेप्टलाई मोडिफाई गर्नुपर्छ। आन्सर यो करेक्ट हो किनभने सब यो x को टर्ममा आएको छ। अल द RHS आर इन x टर्म आर इन टर्म अफ x। सो RHS x को टर्ममा छ, त्यसैले यो आन्सर हाम्रो सबै करेक्ट छ है। अब यो 10 लाई sin बाइ cos sec नगर्दा नि हुन्छ किनभने हामी यहाँ डेरिभेटिभ गर्दै छौं, ट्रिग्नोमेट्री हैन है। या फेरि गर्नु मन छ भने गर्दा नि हुन्छ। यसले sin cos यताउताको टर्ममा जति सिम्प्लिफाई बनाउन सक्छौ, तर प्रोफेसनली यति हामीलाई के भन्छ भने लग लिने सबभन्दा यसमा मेन कुरा लग लियो भने आधी काम सक्यो। त्यसपछि अब डेरिभेटिभहरु सिम्पली गर्दियो भने सक्यो। त्यसपछि क्याल्कुलेसन त्यति अब अलिकति सिम्प्लिफाई बनाउनु यो हैन कि अब यतिकैमा छोड्दिनु हैन, अलिकति सिम्प्लिफाई बनाउनु पर्छ है। तर त्यति पनि टेन्सन लिनु हुँदैन आन्सर मिलेन भने, किनभने यसमा आन्सर भेरिएसन हुन सक्छ सबैको है। अब हामीले x sec x को गर्न सक्छौं, एकदम सिम्पल छ है। x sec x को म 1/x यो क्वेशन पनि इम्पोर्टेन्ट सबै क्वेशन हो, तर यो चाहिँ आफैले ट्राई गरौँ है। यदि क्याल्कुलेसन तिमीहरुको मिस्टेक भएन भने अहिलेसम्म जति क्वेशन गरेको छौं यो क्वेशन सिम्पली बन्छ। अब एउटा क्वेशन के आउँछ भने sin को पावर cos x, र यो क्वेशन धेरै इम्पोर्टेन्ट छ। किन sin को पावर cos x भन्ने यो क्वेशन एउटा क्वेशन मात्रै हैन, y इक्वल टु sin को पावर cos x। तर प्राय एक्जाममा सोधिने भने के हो भने नि sin को पावर cos x प्लस cos को पावर sin x यो बेला सोधिन्छ। तर यो पार्शियल हामी अहिले गर्दै छौं र जब यो क्वेशन पनि गर्छौं एकछिनमा अर्को भिडियोमा हामी यो क्वेशन गर्छौं, र यो क्वेशन भेरी इम्पोर्टेन्ट हो। तर यसको पार्शियल पार्ट कहिलेकाहीँ के हुन्छ सानो क्वेशन पनि सोध्न सक्छ र हामी प्रोबेबिलिटीमा बाँच्दै छौं कि सक्छ। त त्यसैले सब कुरा कन्सेप्चुअली सब कुरा बुझौं।
जे सोध्छ सबै कुरा गर्ने हो है। अब एक्स वाई इक्वल टू साइनको पावर यति। अब यो हाफ क्वेसन हो प्लस यति पनि दिएको हुन्छ, त्यो अर्को पल्टमा हामी गर्छौँ। पहिला यो क्वेसन गरिहालौँ। टेकिङ लग कस एक्स लग साइन एक्स डी लग वाई बाई डिएक्स डी कस एक्स लग साइन एक्स बाई डिएक्स होल्ड गरेर पहिला क्वेसन बनाइहाल त। क्वेसन बनाइसकेपछि यदि हाम्रो एन्सर cos x into cot x माइनस साइन लग साइन एक्स आएको छ भने यु आर जेनियस है। क्यालकुलसमा तिमी राम्रो बन्दै जाँदैछौ भन्न खोजेको। 1 बाई, अब यहाँ हाम्रो एन्सर हुन्छ 1 बाई वाई डी वाई बाई डिएक्स इज इक्वल टू, अब यसलाई गरौँ cos x डेरिभेटिभ अफ लग साइन एक्स इन्टु डेरिभेटिभ अफ साइन एक्स इन्टु डेरिभेटिभ अफ साइन एक्स इन्टु डिएक्स प्लस लग साइन एक्स डेरिभेटिभ अफ cos x बाई डिएक्स यु डेरिभेटिभ अफ b प्लस v डेरिभेटिभ अफ u गऱ्यौँ हामीले। cos x हुन्छ नि साइन x को पनि हाम्रो cos x हुन्छ, लग साइन एक्स को 1 बाई साइन एक्स हुन्छ, साइन एक्स को cos x हुन्छ प्लस लग साइन एक्स त लग साइन एक्स नै हुन्छ इन्टु cos x को साइन एक्स हुन्छ। तर यहाँ माइनस cos x को माइनस साइन एक्स हुन्छ, यो कुरा चाहिँ याद राख्नु। डेरिभेटिभ अफ cos x इज अलवेज माइनस साइन एक्स। अब यहाँ माइनस साइन एक्स हुन्थ्यो, यहाँ प्लस छ, प्लस माइनस यता माइनस हुन्छ। अब हामीले वाईलाई माथि लग्छौँ, के हुन्छ वाई भनेको साइन cos x, वाईलाई माथि लग्यौँ। अब यसलाई क्यालकुलेट गर, cos x बाई साइन एक्स भनेको cot x इन्टु cos x माइनस लग x साइन x। अब वाई को भ्यालु पुट गऱ्यौँ भने हाम्रो एन्सर यति नै हुन्छ। यहाँसम्म सबैजनाको कन्सेप्ट यदि क्लियर भइसकेको छ भने अलिकति म क्यामेरालाई पुछेर है, ओके क्यामेरा पनि क्लिन गरेर अब जुन दुईटा क्वेसन सेट गर्दैछौँ त्यो दुईटा क्वेसन पनि धेरै इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट भन्नाले तिमीहरूको सब कन्सेप्ट चेक हुन्छ त्यो दुईटा क्वेसनबाट। क्वेसन यो पनि सिम्पल नै छ, तर यसलाई अलिकति इन्ट्रेस्टिङ केले बनाएको छ भने नि हामीलाई यसले के भनेको छ, यो क्वेसन दिएको छ अरे अनि प्रुभ गर्न भनेको छ dy बाई dx यति। हामीलाई प्रुभ गर्न मैले के भनेको छु, यस्तो टाइपको क्वेसनमा dy बाई dx को अनेकौं भ्यालु आउन सक्छ र अनेकौंबाट यसले के भनौँ मलाई यो भ्यालु चाहियो। अब हामी सिम्पली यदि यही क्वेसन हामीले सल्भ गर्न देख्यो कसरी गर्थ्यौँ, टेकिङ लग। हेर जुन टाइपले हामीले सिकेको छौँ त्यो टाइपले पहिला सल्भ गरौँ। लग लिँदा के हुन्छ y लग x इज इक्वल टू x माइनस y लग ई। अब लगको प्रोपर्टिजहरू त हामीलाई अलमोस्ट 11 मा पढेकै छौँ र यदि म्याथ अलिकति पनि हार्ड लाग्छ भने नि तिमीहरूलाई हाम्रो 11 को पनि भिडियो छ च्यानलमा, सबै कुरा गरिहाल्नु है। सिन्स लग ई भनेको 1 हुन्छ हामीलाई थाहा छ र अर्को एउटा लग 1 भनेको 0 हुन्छ। यसमा काम लाग्दैन तर मैले भनिदिएको कतै तिमीहरू लेखिहाल्नु है। अब यसलाई नै फर्दर हामी के गर्छौँ, लग ई भनेको 1 भइहाल्यो, यो भनेको सिम्पली x माइनस y हुन्छ हाम्रो है। यो पार्ट हामीलाई बेसिक छ, हामी जे गरेको सिकेको छौँ त्यो कुरा पहिला गरौँ, त्यसपछि के नयाँ कुरा गर्नुपर्ने हुन्छ त्यो त्यसपछि गर्छौँ है। अब डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x, x सँग डिफ्रेन्सिएट गरौँ के हुन्छ डी y 1 बाई एक्स प्लस लग x dy बाई dx u डेरिभेटिभ अफ b प्लस b डेरिभेटिभ u। अब हामी dy बाई dx फाइन्ड गर्न dy लाई एक साइड र अर्कोलाई अर्को साइड लग्थ्यौँ 1 माइनस y बाई x, त्यसै गरी dy बाई dx यता लग्छौँ लग x प्लस dy बाई dx के गर्छु म dy बाई dx लग x
जे छ सिम्पली हामी सल्भ मात्रै गर्दैछौँ। यसलाई dy by dx एक साइड लग्यौँ र बाँकी कुरालाई अर्को साइड लग्यौँ। अब dy by dx कमन लियो भने के हुन्छ 1 प्लस log x इज इक्वल टू x माइनस y by x हुन्छ। अब dy by dx इज इक्वल टू x माइनस y by x इंटू 1 प्लस सरी यो तल गएपछि डिभाइडमा हुन्छ x माइनस y by x इंटू 1 प्लस log x। दिस इज आवर एन्सर भन्दै हामी एक्जाममा लेखेर आउँथ्यौँ। यदि फाइन्ड dy by dx भनेको भए तर यहाँ प्रुभ गर्न दिएको छ log ex x को पावर माइनस 2 को टर्ममा। अब हामी RHS यानी कि राइट ह्यान्ड साइडमा के छ त्यसमा मध्यनजर गरेर क्वेसन सल्भ गर्छौँ है। त्यसलाई दिमागमा राखेर हाम्रो क्वेसनहरू अब सल्भ हुन्छ। त्यसलाई अब दिमागमा राख्ने कसरी यदि छ भने दिमाग। अब यहाँ हामीलाई सब कुरा x को टर्ममा दिएको छ। दुईटा कुरा अब्जर्भ गर्ने x को टर्ममा दिएको छ र सब हाम्रो log को टर्ममा दिएको छ। यदि दिमाग छ भने दिमागमा राखौँ। RHS गर्दाखेरि अब्जर्भेसन गर्नुपर्छ। क्वेसन धेरै सिम्पल छ तर यदि दुई तीनवटा कुरा थाहा भएन भने क्वेसन बन्दैन फेरि। ओके, सबलाई लगमा पनि चेन्ज गरौँ र सबलाई x को टर्ममा चेन्ज गरौँ। x को टर्ममा चेन्ज गर्न पहिले त y लाई हटाउनै पर्छ। y लाई हटाउनु पर्छ भन्नेको मतलब अब y हट्छ कसरी हामीले के थाहा छ x माइनस y भनेको y log x छ। फेरि यहाँ y को ठाउँमा x लाई उता लग्यो भने यहाँ पनि फेरि y आइदियो। त्यसैले हामी के गर्छौँ भने पहिला यसलाई के भन्छ यहाँबाट हामी y को भ्यालु निकाल्छौँ। के हुन्छ y log x प्लस y इक्वल टू y log x प्लस y इक्वल टू x y इक्वल टू 1 प्लस log x हो इज इक्वल टू x y इक्वल टू x बाई 1 प्लस log x। y भनेको x बाई 1 प्लस log x गर्नुपर्छ। अब यो त हाम्रो y को भ्यालु आयो। हामीलाई फाइन्ड गर्न दिएको छ सब log को टर्ममा। अब हामी के गर्न सक्छौँ 1 प्लस log x लाई के लेख्न सक्छौँ भने log x प्लस 1 जसलाई हामी log x प्लस log e यानी कि log ex लेख्न सक्छौँ 1 प्लस log x लाई। र यहाँको पनि 1 प्लस log x लाई हामी के लेख्न सक्छौँ log ex यानी कि यहाँ हामी लेख्छौँ x माइनस y बाई x log ex है। त्यसै गरी y इक्वल टू x बाई log ex। अब y को ठाउँमा log ex हामी हाल्छौँ। फोकस गरेर हेऱ्यौँ भने क्वेसन धेरै सिम्पल छ है। y को ठाउँमा log ex हाल्छौँ र सिम्पली हामी क्वेसनलाई सल्भ गर्ने प्रक्रियातिर जान्छौँ। अब y को भ्यालु यसमा किनभने हामीलाई y यहाँ चाहिएको छैन र सब लगमा चाहिएको छ भने हामी के गर्छौँ x माइनस x बाई log ex बाई x log ex छ है। अब यसलाई सल्भ गऱ्यौँ भने के हुन्छ log ex माइनस x बाई मजाले हेर है log ex इंटू x है log ex इंटू x माइनस x बाई x log ex को स्क्वायर किनभने यो मुनितिर जान्छ। अब यसलाई हामी सल्भ गर्दा के हुन्छ माथि x कमन लियौँ भने मजाले हेर है माथि x यदि हामीले कमन लियौँ भने के हुन्छ log ex माइनस 1 बाई x log ex को स्क्वायर x x काटिन्छ। अब log ex माइनस 1 भनेको हाम्रो log x हुन्छ इन्टु log ex को माइनस 2। अत्यन्तै सिम्पल टाइपको क्वेसन छ। सिम्पल टाइपको क्वेसन स्टेप सबभन्दा पहिला अब्जर्भ गरेँ मैले अब्जर्भेसन हुनुपर्छ। अब्जर्भ गरिसकेपछि अब y किनभने यहाँ y छँदै छैन हामी y लाई एलिमिनेट गर्ने। अब यस्तो टर्म आयो x कमन लिए x x हटाऊ किनभने x पनि यहाँ छैन लगकै टर्ममा सब छ। अब log ex माइनस 1 भनेको नि log ex माइनस log e हो र log ex बाई e हुन्छ। log ex माइनस e log ex प्लस e भएको भए दुईटा मल्टिप्लाई हुन्थ्यो
माइनस भएपछि डिभाइड हुन्छ इक्वल टु लग एक्स हुन्छ। त्यही मैले एक्स माइनस 1 लाई लग एक्स लेखेर तललाई माथि गर्दा पावर माइनसमा हुन्छ। यो दिस इज वान अफ द फाइनेस्ट क्वेसन है, फाइनेस्ट क्वेसन जसमा म स्टार पनि लाउँदैछु। यो क्वेसनलाई मजाले बनाउनु, किनभने यसमा 3-4वटा कुरा छ ध्यान दिनुपर्ने है। मजाले तिमीहरू क्वेसनलाई अब्जर्भ गर, हेर र जति जे छ ध्यान दिनुपर्ने त्यो गरौँ। अब सबभन्दा मेन क्वेसन ओके, हामी यो क्वेसनमा फोकस गरौँ। साइन वाई इक्वल टु एक्स के छ, साइन ए प्लस वाई, प्रुभ डी वाई बाई डिएक्स इक्वल टु साइन बाई साइन। अनि आरएचएसमा साइन साइन नै छ है, र आरएचएसमा एक्स र वाईबाट वाई त्यो पनि ए प्लस वाई मात्रै छ। त यस्तो टाइपको क्वेसन छ जहाँ डी वाई बाई डिएक्स फाइन्ड गर्न हामीलाई दिएको छ भने यो ठाउँमा हामी के गर्न सक्छौँ भने एक्स इक्वल टु साइन वाई बाई साइन ए प्लस वाई गर्छौँ। अब यसलाई डी एक्स छ बाई डी वाई हामी गर्छौँ। हेर एक्सलाई वाईबाट गऱ्यौँ, प्राय डी वाई बाई डिएक्स फाइन्ड गर्छौँ नि। तर यो स्पेसल क्वेसन किन बन्न जान्छ भने यही कारणहरूले, एक दुईवटा कुरा छ त्यो कुराहरू भनेपछि बुझाउँछौँ हामी, भनेपछि बुझ्छौँ मतलब किन। र अर्को कुरा हेर फिचर्सहरू एक दुईवटा के छ भने डी वाई बाई डिएक्स इक्वल टु 1 बाई डिएक्स बाई डिवाई पनि हामी लेख्न सक्छौँ है। या फेरि डी वाई बाई डिएक्सलाई हामी के लेख्न सक्छौँ, ए हो भने 1 बाई ए भनेको डिएक्स बाई डिवाई हो। यो दुईवटालाई स्पेशल गर्न सक्छौँ। अब हामीलाई आरएचएसमा हेर यो कारणले यस्तो, अब डी वाई बाई डिएक्स डाइरेक्ट देख्यो हामी डाइरेक्टै डेरिभेटिभ दुईटैमा लगाएर केही आउँथ्यो, तर एन्सर आउन अलिकति टाइम या ढिलोपन हुन्थ्यो। त्यसैले सिम्पली हामी के गर्यौँ भने साइन बाई साइनको टर्ममा छ, हामी यसलाई पनि एक्सलाई साइन बाई साइनको टर्ममा दिउँ है, डिएक्स बाई डिवाई। अब यसलाई रेसिप्रोकल पनि हामी एक्स छ, एक्स इक्वल टु यति भयो। अब डेरिभेटिभ बोथ साइड विथ रेस्पेक्ट टु वाई गर्छौँ डिवाई है। यसको मतलब के हो भने डी यु बाई भी यदि हामीले गऱ्यौँ भने डिएक्स के हुन्छ, भी डेरिभेटिभ अफ यु माइनस यु डेरिभेटिभ अफ भी बाई भी स्क्वायर। यो कुराहरू हामीले गरेको छौँ। र यो कुराहरू यो नै किन गऱ्यौँ भनेर भन्दा नि हेर, जस्तै यहाँ यु बाई भी वाला फर्मुला लगायौँ भने भी स्क्वायर आउँछ हाम्रो तलतिर, यहाँ पनि हाम्रो साइन स्क्वायर आएको छ। धेरै कुराहरू लिङ्क भएको छ जसले हामीलाई फोर्स गर्छ कि यो वाला फर्मुला लगाउन, यु बाई भी वाला फर्मुला लगाउनु। त्यसैले हामीले एक्स इक्वल टु यति गऱ्यौँ र दुईटै साइनकै टर्ममा छ, साइनलाई एउटा ठाउँमा ल्यायौँ। अब हामी यसमा सिम्पली गर्छौँ के भन्दा र डिएक्स बाई डिवाई जति आउँछ नि त्यसलाई रेसिप्रोकल गऱ्यौँ भने डिवाई बाई डिएक्स आइहाल्छ अभियसली। अब यो हो भी, हाम्रो फर्मुला के छ, यु बाई भी बाई डिएक्सलाई हामी के भन्छौँ, भी डेरिभेटिभ अफ यु माइनस यु डेरिभेटिभ अफ भी बाई भी स्क्वायर। अब के छ, भी भनेको साइन ए प्लस वाई, डेरिभेटिभ अफ यु भनेको डी साइन वाई बाई डिवाई माइनस भी यु डेरिभेटिभ अफ भी भनेको डेरिभेटिभ अफ साइन ए प्लस वाई बाई डिवाई बाई हाम्रो के छ भने भी स्क्वायर, यु बाई भी भनेको साइन स्क्वायर ए प्लस वाई यति भयो। डिएक्स बाई डिवाई हो है, डिएक्स बाई डिवाई यति भयो। अब हामी यसलाई के गर्छौँ, साइन एएक्स प्लस वाई साइन वाई बाई डिवाई भनेको कस वाई माइनस साइन वाई डी साइन वाई बाई साइन ए प्लस बी भनेको कस ए प्लस वाई बाई साइन स्क्वायर ए प्लस वाई। अब हामी यदि यस्तो नगरेको भए यो जुन हाम्रो ट्रान्सफर्मेसन गऱ्यौँ क्वेसनलाई, कहाँ गयो, यो जुन हामीले यहाँ ट्रान्सफर्मेसन गऱ्यौँ लेट मतलब यसलाई चेन्ज गऱ्यौँ एक्स इक्वल टु यतिमा र त्यसपछि डेरिभेटिभ गऱ्यौँ, त्यो नगरेको भए सिम्प्लिफाइड फर्ममा आउँदै आउँदैन थियो। अब सिम्प्लिफाइड फर्ममा आएको छ साइन ए कस बी माइनस साइन बी कस ए भनेको मतलब साइन ए कस बी माइनस साइन बी कस ए भनेको साइन ए माइनस बी, यानी कि साइन ए प्लस वाई माइनस वाई भनेको मतलब साइन ए बाई
साइन स्क्वायर ए प्लस वाई डिएक्स बाई डिवाई। देयरफोर डिवाई बाई डिएक्स भनेको साइन स्क्वायर ए प्लस वाई बाई साइन ए है। डिवाई बाई डिएक्स हाम्रो साइन स्क्वायर ए प्लस वाई बाई साइन ए। अब यहाँ थिङ्स टु रिमेम्बर, दिस क्वेसन इज भेरी भेरी सिम्पल। तर एउटा यस्तो कुरा छ जुन यदि रिमेम्बर नगरिकन गऱ्यौँ भने हाम्रो गल्ती हुन्छ। क्वेसन सक्यो, यति नै हो। जस्तै अब साइन वाई इक्वल टु एक्स साइन ए प्लस वाई, एक्स इज इक्वल टु साइन वाई बाई साइन ए प्लस वाई। अब डिएक्स बाई डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु वाई गऱ्यौँ, किनभने यहाँ पनि सब वाईकै टर्ममा छ, त्यसैले वाईले डिफ्रेन्सिएट गर्दा साइन वाई बाई साइन ए प्लस वाई बाई डिवाई गऱ्यौँ। हाम्रो एन्सर आएको थियो साइन ए बाई साइन स्क्वायर ए प्लस वाई डिएक्स बाई डिवाई। अब यसलाई रेसिप्रोकल गर्ने प्रोपर्टिज हुन्छ हाम्रो डिवाई बाई डिएक्स इक्वल टु दिस क्वेसन इज वान अफ द मोस्ट इम्पोर्टेन्ट एन्ड भेरी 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 गुड क्वेसन है। कन्सेप्ट यदि थाहा छ भने सिम्पली बन्छ, कन्सेप्टै थाहा छैन भने क्वेसन मरि हत्ते गर्दा नि बन्न गाह्रो हुन्छ।